हामीहरू भोलिबाट नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्दैछौँ। भर्खरै प्रचार विभागका तर्फबाट जारी गरिएको विज्ञप्तिमा त्यो विषयमा उल्लेख गरिएकै छ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा कम्युनिस्ट पार्टीका रूपमा हामीले 10औं राष्ट्रिय महाधिवेशनदेखि नयाँ अभ्यास आरम्भ गरेका थियौँ। नीति र विधि निर्माणका लागि अलगै अधिवेशन, नेतृत्व निर्माणका लागि अलग अधिवेशन, यो पहिलो पटक अभ्यासमा लिएर आएका थियौँ। र पहिलो अभ्यास भएका कारणले गर्दाखेरि हामीले विधान महाधिवेशन हाम्रो सङ्गठन प्रणालीबाट आयोजना गऱ्यौँ। झन्डै 6500 कार्यकर्ताहरूको सहभागितामा एउटा विस्तृत कार्यकर्ता भेलाका रूपमा चाहिँ विधान महाधिवेशनको आयोजना गरेका थियौँ। र त्यो महाधिवेशनका माध्यमबाट हामीले 3वटा दस्तावेजहरू सर्वसम्मतिका साथ पारित गर्ने काम गरेका थियौँ। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव। र त्यसको जगमा हामीले झन्डै 2 महिना पछाडि चितवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गऱ्यौँ। र त्यो 10औं राष्ट्रिय महाधिवेशन जनपरिचालनका दृष्टिकोणले ऐतिहासिक र अभूतपूर्व महाधिवेशनका रूपमा रहेको थियो। र त्यो महाधिवेशनबाट हामीले पहिलो पटक विद्युतीय मतदानको प्रक्रियाद्वारा नेतृत्व निर्वाचित गर्ने काम गऱ्यौँ। राजनीतिक दलहरूले विद्युतीय मतदान आरम्भ गर्ने खालको अभ्यास पनि हामीले त्यहाँबाट आरम्भ गरेका थियौँ। र अहिले हामी जुन परिषदको बैठकको आयोजना गर्दैछौँ त्यो 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूलाई हामीले परिषदको रूपमा चाहिँ रूपान्तरण गरेका छौँ, जो 5 वर्षसम्म चाहिँ राष्ट्रिय प्रतिनिधि परिषद सदस्यका रूपमा रहन्छन्। र उनीहरूले गर्ने कामभित्र चाहिँ पहिलो काम उनीहरूले केन्द्रीय कमिटीका तर्फबाट, केन्द्रीय निकायका तर्फबाट गरिएका कामहरूको समीक्षा गर्ने अधिकार राख्दछन्। अर्को त्यो समीक्षाको जगमा उनीहरूले पार्टीलाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा सुझाव प्रस्तुत गर्ने हक राख्दछन्। र अर्को चाहिँ विधानको व्यवस्था अन्तर्गत उनीहरूले आगामी विधान अधिवेशनको भूमिका पनि निर्वाह गर्दछन्। अर्थात् विधान अधिवेशनका लागि अब हामीले अलगै फेरि प्रतिनिधिहरू चयन गर्ने काम गर्दैनौँ। यो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरूले नै आउने विधान अधिवेशनको जिम्मेवारी पनि प्राप्त गर्दछन्। त्यसपछि बल्ल हामी चाहिँ 11औं राष्ट्रिय महाधिवेशनतर्फ प्रवेश गर्दछौँ र 11औं राष्ट्रिय महाधिवेशनका नयाँ चुनिएका प्रतिनिधिहरूले मात्रै अहिलेको यो प्रतिनिधि परिषद सदस्यलाई विस्थापन गर्ने काम गर्दछन्। त्यस अर्थमा यो एउटा नयाँ व्यवस्था हामीले अभ्यासमा ल्याएका थियौँ। त्यो नयाँ अभ्यास अन्तर्गतको प्रथम परिषद बैठक हामी आयोजना गर्दैछौँ। यो बैठकमा पार्टी अध्यक्ष तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, जसले स्वाभाविक रूपमा अहिलेको राष्ट्रिय राजनीतिका सन्दर्भमा नेकपा एमालेलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुराको निर्गोल गर्नेछ। अर्कोतर्फ चाहिँ राष्ट्रिय राजनीतिलाई सही दिशामा अगाडि बढाउने सन्दर्भमा, जस्तो कि आज मुलुक जुन प्रकारको अवस्थाबाट गुज्रिरहेको छ, एक प्रकारले विगतको गठबन्धन सरकारका कारणले गर्दाखेरि 3वटा चुनौतीहरूबाट हामी गुज्रिराखेका थियौँ। एउटा त राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती, अर्को सामाजिक मूल्यहरूको विघटनको चुनौती, र तेस्रो मुलुकमा चरम आर्थिक सङ्कटको अवस्था, जसका कारणले गर्दाखेरि नेपाली समाजमा चरम निराशा उत्पन्न भइरहेको, युवाहरूमा पलायनता बढिरहेको र एक प्रकारले भने ठुलो सङ्ख्यामा युवाहरू विदेश जाने क्रम बढिरहेको, यो अवस्थालाई अन्त्य गर्नका लागि नेकपा एमालेका विरुद्धको जुन प्रकारको घेराबन्दी थियो, चक्रव्यूह थियो, त्यसलाई तोड्नु आवश्यक थियो, जसलाई हामीले तोडेका छौँ। नयाँ समीकरण निर्माण गरेका छौँ र स्वाभाविक रूपमा मुलुकको ओह्रालो यात्रालाई रोकेर अब मुलुकलाई सकारात्मक दिशा दिने जुन प्रयत्न छ, त्यसको संश्लेषण हामी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट गर्नेछौँ र मुलुकलाई अब कुन दिशामा अगाडि बढाउने भन्ने खालको निष्कर्ष चाहिँ हामी यो परिषदको बैठकका माध्यमबाट गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले
महाधिवेशन यताका समग्र कामहरूको समीक्षा, पार्टी कामको समीक्षाहरू गर्नेछौँ, जसमा हामीले यो बिचको अवधिमा भन्दै पनि मिसन ग्रासरुट सङ्गठन सुदृढीकरण अभियान चलायौँ, त्यसको हामी समीक्षा गर्नेछौँ। अर्कोतर्फ हामीले समृद्धिका लागि सङ्कल्प यात्राका रूपमा झुलाघाट चिया भन्ज्याङ एउटा सफल यात्रा आयोजना गरेका थियौँ। त्यसका निष्कर्षहरूलाई हामीले सूत्रबद्ध गर्ने खालको काम गरेका छौँ। त्यसका आधारमा कसरी अगाडि बढ्ने भन्ने खालको निष्कर्ष हामी निकाल्नेछौँ। अर्कोतर्फ हामीले चाहिँ नयाँ ढङ्गको कार्यविभाजन गर्ने खालको काम मिसन ग्रासरुटको प्रतिवेदनको जगमा हामीले वार्षिक कार्ययोजना तर्जुमा गर्ने र त्यसका आधारमा नयाँ कोणबाट कार्यविभाजन गर्ने खालको काम गरेका थियौँ। त्यसको पनि हामी समीक्षा गरिकन चाहिँ वार्षिक कार्ययोजनालाई आगामी दिनहरूमा कसरी व्यवस्थित गर्ने भन्ने खालको निष्कर्ष हामी सङ्गठनात्मक कामको समीक्षा मार्फत निकाल्नेछौँ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा हाम्रो पार्टीलाई चाहिँ बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरामा चाहिँ यो परिषद बैठकका निष्कर्षहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हाम्रो पार्टी प्रणालीभित्र हामीले चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अत्यन्त प्रभावकारी ढङ्गले सम्पादन गर्दै आएका छौँ। त्यसका लागि 3वटा आयोगहरू छन् जो चाहिँ महाधिवेशनद्वारा त्यसको नेतृत्व निर्वाचित हुने गर्दछ। ती आयोगहरूले पनि आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्ने खालको काम गर्दछन्। ती प्रतिवेदनहरूमाथि पनि हामी छलफल गरेर निष्कर्ष निकाल्ने खालको काम गर्नेछौँ। अर्कोतर्फ हामीसँग पुराना अनुभवी नेताहरू रहेको चाहिँ केन्द्रीय सल्लाहकार परिषद छ, जसको चाहिँ प्रमुखका रूपमा कमरेड अमृत बोहरा रहनुभएको छ। सल्लाहकार परिषदका तर्फबाट पनि हामीले चाहिँ प्रतिवेदन प्राप्त गर्नेछौँ र त्यसका आधारमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सल्लाहकार परिषदको सुझावका आधारमा पनि पार्टीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयत्नहरू गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले 7औं केन्द्रीय कमिटीको बैठकमा 3वटा विषयमा छलफल आरम्भ गरेका थियौँ, जसको विषयमा तपाईँहरूले आम सञ्चार माध्यममा पर्याप्त चर्चा गरिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। त्यसले हाम्रो पार्टीलाई अत्यन्त स्थापित पनि गरेको छ। वास्तवमा नेकपा एमाले नयाँ सिराबाट अगाडि बढ्न खोज्दैछ भन्ने कुराको सन्देश सम्प्रेषण पनि भएको छ। त्यो 3वटा विषयहरू के थिए त भन्दाखेरि, पहिलो विषय अब पार्टीलाई जनताका अपेक्षाअनुसार चाहिँ कसरी शुद्धिकरण गर्न सकिन्छ, कसरी सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा हामीले समूह छलफल गरिकन चाहिँ केही सुझावहरू प्राप्त गर्ने काम गरेका थियौँ। र अर्कोतर्फ हामीले पार्टी निर्माणका सन्दर्भका बारेमा जनआधारित कार्यकर्ता पार्टी निर्माणको हाम्रो आफ्नो आजको सन्दर्भको दृष्टिकोण के हुने भन्ने विषयमा हामीले समूह छलफलका माध्यमबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त गरेका थियौँ भने अर्को चाहिँ राष्ट्रिय हित र जनसरोकारका विषयमा नेकपा एमाले अब कसरी अगाडि बढ्नु पर्दछ भन्ने विषयमा एजेन्डा आधारित छलफल गरेका थियौँ। जुन छलफलका निष्कर्षहरूलाई हामी परिषद बैठकमा पनि थप छलफल गरिकन एक प्रकारले हामी 6वटा समूहमा विभक्त गरिकन चाहिँ ती विषयहरूमा छलफल गर्नेछौँ र त्यसलाई परिषद बैठकको महत्त्वपूर्ण एजेन्डाका रूपमा यो वर्षलाई सङ्गठन सुदृढीकरणको वर्षका रूपमा चाहिँ कसरी व्यवस्थित गर्ने र पार्टीलाई मिसन 84 भनेर हामी जे कुराको चर्चा गरिरहेका छौँ त्यो मिसन 84मा बलियो र निर्णायक शक्तिका रूपमा नेकपा एमालेलाई कसरी स्थापित गर्ने। आज नेपालको राजनीति एक प्रकारले भन्नुहुन्छ भने जुन अस्थिरताको दुष्चक्रबाट गुज्रिरहेको छ त्यसलाई अब नेपाली जनताले अन्त्य गर्न भूमिका खेल्नु पर्दछ। त्यसको अगुवाई नेकपा एमाले गर्न तयार छ भन्ने कुराको सन्देश दिन चाहन्छौँ। र अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू र निर्णायक भूमिका खेल्न सक्ने शक्तिका रूपमा नेकपा एमालेको विकास परिषद बैठकको मूल थ्रस्ट त्यो बन्न पुगेको छ र हामी त्यही हिसाबले परिषद बैठकलाई अत्यन्त लोकतान्त्रिक वातावरणमा कार्यकर्ताहरूका भावनाहरूलाई समेट्ने हिसाबले हामी विभिन्न विषयहरूमा ओपिनियन पोल समेत गर्ने हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, जहाँ हामीले आफ्नै मोबाइल एप्सका माध्यमबाट यसपटक भन्नुहुन्छ भने मोबाइल एपमा हामीले हाम्रा सम्पूर्ण दस्तावेजहरूलाई पनि मोबाइल एपको प्रयोग गरिकन चाहिँ प्रस्तुत गर्ने खालको काम गर्दछौँ र सम्पूर्ण सूचनाहरू गतिविधिहरू हामी आफ्नै मोबाइल एप्सका माध्यमबाट प्रस्तुत गर्ने खालको काम गर्नेछौँ। त्यति मात्रै होइन, व्यक्तिहरूको चाहिँ एक प्रकारले भन्यो भने अभिलेखीकरण गर्ने खालको काम, हरेकको चाहिँ परिचय पत्र
मोबाइल एपका माध्यमबाट परिचय पत्र प्राप्त हुने खालको सुनिश्चितता पनि हामीले गरेका छौँ र अर्कोतर्फ त्यही मोबाइल एप्सका माध्यमबाट हामी चाहिँ ओपिनियन पोलहरू पनि गर्नेछौँ, जसका माध्यमबाट हामीले चाहिँ कार्यकर्ताको भावना के छ भन्ने कुरा चाहिँ आधुनिक डिजिटल माध्यमको प्रयोग गरिकन चाहिँ प्रत्यक्ष रूपमा कार्यकर्ताको भावनाहरूलाई समेट्ने र सम्बोधन गर्ने खालको योजना पनि हामीले बनाएका छौँ। यसरी हामी चाहिँ 2 दिनको परिषद बैठकलाई महत्त्वपूर्ण निर्णयका साथ हामी समापन गर्नेछौँ र अन्त्यमा हामीले समसामयिक विषयहरूमा खास गरी जल्दा बल्दा मुद्दाहरूमा चाहिँ प्रस्ताव पारित गरिकन चाहिँ परिषद बैठक समापन गर्नेछौँ। त्यसपछि 10 गतेका दिन हामी चाहिँ पार्टी स्थापनाको 75औं वर्ष, जसलाई हामी हिरक महोत्सवका रूपमा आयोजना गरिराखेका छौँ र 10 गते पार्टी स्थापनाको दिन, जसलाई हामी चाहिँ हिरक महोत्सवको अन्तिम दिनका रूपमा विशेष समारोहका रूपमा आयोजना गर्दैछौँ र अघि हामीले चर्चा गरिसकेका छौँ। त्यो समारोहमा हामीले नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई र विपक्षी दलका नेता शेरबहादुर देउवाजीलाई चाहिँ विशेष वक्ताका रूपमा आमन्त्रित गरेका छौँ र अर्कोतर्फ हामीले चाहिँ हाम्रो पार्टीका तर्फबाट चाहिँ 75 वर्षको कम्युनिस्ट आन्दोलनको चाहिँ आरोह अवरोह झल्किने प्रकारको चाहिँ एक प्रकारको भिडियो डकुमेन्ट्री पनि प्रस्तुत गर्ने खालको काम गर्नेछौँ र भविष्यमा हामी कसरी अगाडि बढ्दछौँ भन्ने कुराको सन्देश पनि हामी त्यसका माध्यमबाट चाहिँ कम्युनिस्ट आन्दोलनको विकास र समृद्धिका सन्दर्भका बारेमा हाम्रा दृष्टिकोणहरूलाई पनि हामीले त्यो हिरक महोत्सवको अवसरमा चाहिँ प्रस्तुत गर्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र यो हिसाबले हाम्रा दुवै कार्यक्रमहरू, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक र हिरक महोत्सव, दुवै अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहनेछन् र त्यो कार्यक्रममा हामीले एउटा विशेष सम्मान गर्ने योजना पनि बनाएका छौँ। त्यो विशेष सम्मान गणतन्त्र गौरव सम्मानका रूपमा हामी त्यो विशेष सम्मान एकजना विशिष्ट व्यक्तिलाई प्रदान गर्नेछौँ, जसको जानकारी तपाईँहरूले 10 गते नै प्राप्त गर्नुहुनेछ। बरु हामी त के सुनिरहेका छौँ भन्दाखेरि नयाँ पुस्तामा जुन प्रकारको राजनीतिप्रतिको एक प्रकारको वितृष्णा बढ्दै थियो, एमालेको अभियान पछाडि युवा पुस्तामा अभूतपूर्व आकर्षण बढेको छ र नेकपा एमालेलाई नरुचाउने ज्येष्ठ नागरिकहरूलाई पनि अब नयाँ पुस्ताले मतदान गर्नका लागि प्रेरित गर्ने परिस्थिति उत्पन्न भएको छ भन्ने खालको बुझाइमा हामी छौँ। त्यस अर्थमा हिजो कुनै समयको नयाँ पुस्ता अब त्यस्तो छैन, त्यसले चाहिँ अब नयाँ ढङ्गले सोच्दैछ। नयाँ ढङ्गले नसोच्ने हो भने त राष्ट्रिय शक्ति निर्माण हुन सक्दैन, मुलुकमा स्थायित्व र विकास परिकल्पना पनि गर्न सकिँदैन। त्यस अर्थमा भोलि यो राष्ट्रिय शक्तिका रूपमा अगाडि बढ्न खोजिरहेको नेकपा एमालेप्रति नयाँ पुस्ताको अभूतपूर्व आकर्षण बढ्दैछ भन्ने हाम्रो विश्वास छ र त्यही अनुसारको जनमत प्रकट हुन्छ भन्ने म ठान्दछु। जहाँसम्म चाहिँ अब राजनीतिक दलहरूका बिचको भावना के छ भन्ने खालको कुरा गर्दाखेरि हामी त प्रत्यक्ष संवादमै छौँ, तपाईँहरूले त परोक्ष रूपमा सुनिराख्नु भएको छ। वास्तवमा यो सहकार्य धेरै ढिलो भएछ, यो धेरै पहिले गर्नुपर्दथ्यो। विगतमा चाहिँ एक प्रकारले 74 पछाडिको सहकार्य टुट्दाखेरि मुलुकले दुःख पायो। एक प्रकार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ मुलुकको आर्थिक सामाजिक विकास रूपान्तरणको यात्रा जुन तीव्र गतिका साथ अगाडि बढेको थियो, त्यो सरकार परिवर्तन हुँदाखेरि चाहिँ मुलुक ओह्रालो यात्रातर्फ गयो। वास्तवमा त्यसको क्षति हामीले बेहोर्नु पर्यो। अब चाहिँ त्यस्तो हुँदैन भन्ने प्रकारको मानसिकता नेपालका राजनीतिक दलहरूभित्र पलाइरहेको, खास गरी सत्ता साझेदार दलहरूभित्र त त्यो जबरजस्त रूपमा पलाएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ भोट चाहिँ आउँछ कि आउँदैन भन्ने होइन, उहाँहरूले अझ धेरै जनतालाई परिचालित गर्ने कुरामा योगदान गर्नुहुन्छ भन्ने म ठान्दछु। किनकि अहिले पनि हामी नेपालको पहिलो दलका रूपमा रहेको संसदभित्रको नेपाली काङ्ग्रेसको तुलनामा हामीले चाहिँ 1,30,000 अतिरिक्त मत प्राप्त गरेका छौँ। जबकि 74 सालमा जति बेला हामी लोकप्रिय भनेर चाहिँ स्थापित थियौँ, त्यति बेला हामीले कङ्ग्रेससँगको मतको अन्तर भने जम्मा 45,000 मात्रै थियो। 45,000 को अन्तरबाट हामी 1,30,000 को अन्तरमा आइपुगेका छौँ। तर राष्ट्रिय आवश्यकताका दृष्टिकोणले भन्दै पनि हामी संसदभित्र पहिलो पनि छैनौँ। अर्थात् जनताले रोजेको शक्ति गणितीय हिसाबले भन्दै पनि दोस्रो बन्न पुगेको छ। जब नेपालको राजनीतिमा जनताले रुचाएको शक्ति स्थापित हुँदैन, जनता राजनीतिप्रतिको आकर्षण जनताको घटेर जान्छ। जुन कुरा अहिले भइरहेको छ त्यो पक्षलाई
ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ जहाँसम्म राजनीतिक अस्थिरताको विषय छ, राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि नै हामीले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरा गरिरहेका छौँ। हामी बलियो त छौँ, पर्याप्त छैनौँ। हामी अरूभन्दा ठुला त छौँ, तर राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ। त्यस अर्थमा चाहिँ पहिलो हुनु मात्रै पर्याप्त होइन रहेछ। राष्ट्रको आवश्यकता पुरा गर्न सक्ने हिसाबले बलियो र निर्णायक बन्नु जरुरी रहेछ। त्यसले नै अस्थिरता अन्त्य गर्न सक्दछ भन्ने अर्थमा हामीले चाहिँ स्थायित्वको कुरा गरेका छौँ। जहाँसम्म तपाईँले नयाँ राजनीतिक कोर्स करेक्सनका कारणले प्रदेशहरूमा जुन प्रकारको परिवर्तन देखा परेको छ, त्यसलाई अस्थिरता ठानिराख्नु भएको छ, त्यो त स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिको कोर्स करेक्सनको प्रभाव हो। अब मलाई लाग्दछ अब 7वटै प्रदेशहरूमा चाहिँ केन्द्रमा जुन प्रकारको राजनीतिक समीकरण बन्नेछ, त्यही समीकरणको जगमा प्रदेश सरकारहरू बन्दाखेरि मुलुकले स्थायित्व प्राप्त गर्नेछ। अहिले बरु अस्थिरताको एउटा जगमा तिनीहरू खडा भएका थिए, जहाँ नीतिविहीनता, उद्देश्यविहीनता, लक्ष्यविहीनता, नीति नमिल्ने दलहरूका बिचको चाहिँ गठबन्धन, यस्तो प्रकारको अवस्थाबाट चाहिँ सापेक्षिक रूपमा चाहिँ वामपन्थीहरू र नयाँ शक्तिहरू मिलेर चाहिँ अहिलेको समीकरण बनेको छ, जसले आफ्नो न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार गरेका छन्। त्यसको जगमा हामी चाहिँ मुलुकलाई नयाँ बाटोमा अगाडि बढाउन खोज्दैछौँ। यद्यपि अहिलेको संसदभित्रको शक्ति सन्तुलन स्थायित्वका लागि अनुकूल छैन, त्यो त हामीले पहिलेदेखि भन्दै आइरहेका छौँ। त्यसैका लागि मिसन 84 अपरिहार्य छ भनेका छौँ। अनि मिसन 84लाई हामी चाहिँ नीतिगत बहसको चुनावी वर्षका रूपमा बदल्न चाहन्छौँ, एजेन्डा आधारित बनाउन चाहन्छौँ र बलिया राष्ट्रिय शक्ति निर्माणको अवसरका रूपमा बदल्न चाहन्छौँ। त्यसले तपाईँले चिन्ता गर्नुभएको राजनीतिक अस्थिरतालाई कम गर्ने कुरामा चाहिँ भूमिका खेल्दछ भन्ने हाम्रो बुझाइ र विश्वास रहेको कुरा म राख्न चाहन्छु। गणतन्त्रको सुदृढीकरणका प्रश्नमा, लोकतन्त्रलाई संस्थागत विकास गर्ने प्रश्नमा सधैँभरि सत्ता पक्ष प्रतिपक्ष सबैसँग मिलेर काम गर्न तयारै छौँ। तर हामी सत्ताका लागि चाहिँ लालायत छैनौँ। पहिले पनि हामी सत्ता हाम्रो लागि प्राथमिकता होइन, मुलुकलाई सही बाटो डोर्याउने खालको कुरा प्राथमिकताको विषय हो भनेका थियौँ। अहिले पनि हामी नयाँ सत्ता समीकरण गर्दाखेरि चाहिँ फलानु महत्त्वपूर्ण मन्त्रालय चाहिन्छ भनेर हामीले दाबी गरेनौँ। मुलुकलाई ओह्रालो यात्राबाट चाहिँ सुरक्षित भविष्यतर्फ डोर्याउने कुरा नै प्राथमिकताको विषय हो, नीतिगत हस्तक्षेप प्राथमिकताको विषय हो भन्ने अर्थमा हामीले चाहिँ प्रस्तुत गर्ने खालको काम गरेका छौँ। कतिपयले सोध्ने गरेका छन्, आलो बालो भनेर चाहिँ सोध्ने गर्दछन्। हामी यो सरकारले राम्रो काम गर्छ भने चाहिँ यसलाई निरन्तरता दिन तयार छौँ भनिरहेका छौँ। किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यो कुरामा जोड दिन चाहन्छौँ। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ, त्यति बेला परिवर्तनमाथि सङ्कट आउँछ, त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।